नमस्ते, इजी किचन रेसिपीमा स्वागत छ। आजको रेसिपीमा म हजुरसँग दालखुट्टी बनाएर सेयर गर्दैछु। खसीको खुट्टामा दाल राखेर बनाउने हुँदा यसलाई चाहिँ दालखुट्टी भनिन्छ। सुरु गरौँ यसलाई बनाउन। ग्यासको हिटलाई अन गरेर एउटा कुकर बसाल्ने र तातेको कुकरमा ठुलो चम्चाले एक चम्चा तेल राख्ने। तेललाई एकछिन तात्न दिने। अब तातिसकेको तेलमा मैले थोरै जिरा राखेँ। जिरा राखेको एकछिनपछि यसमा मैले दुईवटा तेजपत्ता राखेँ। तेजपत्तासँग यसमा केही दालचिनीको टुक्रा, दुईवटा सुकमेल र केही ल्वाङ राख्ने। अब यसलाई एकैछिन हामी फ्राई हुन दिने। यतिको फ्राई भइसकेपछि यसमा काटेर राखेको एउटा मिडियम साइजको प्याज पनि एड गर्ने र यसलाई राम्रोसँग भुट्ने। केही बेर भुटेपछि प्याजको कलर हल्का चेन्ज भएको छ। यतिको कलर चेन्ज भइसकेपछि यसमा अब हामीले खसीको खुट्टालाई एड गर्नेछौँ। मैले चाहिँ यहाँ दुईवटा खसीको खुट्टालाई राम्रोसँग पखालेर सफा गरेर लिएकी छु। यसलाई म एड गर्दैछु। खसीको खुट्टा एड गरिसकेपछि यसलाई हामीले 5 मिनट जति राम्रोसँग भुट्ने। यसरी खसीको खुट्टा भुट्दाखेरि आगोको हिटलाई चाहिँ हामीले मिडियममा राख्छौँ र बेला बेलामा यसलाई चलाउँदै राम्रोसँग भुट्छौँ। पाँच मिनट जति भुटिसकेपछि अब यसमा हामी मसलाहरू एड गर्नेछौँ। मसलाहरूमा मैले ल्याएकी छु यहाँ बेसार। बेसार राखिसकेपछि यसमा मैले एक चम्चा अदुवा र लसुनको पेस्ट पनि राखेँ। अदुवा र लसुनको पेस्ट राखिसकेपछि यसलाई हामीले आगोको हिटलाई एकदमै लोमा राखेर एकछिन राम्रोसँग भुट्ने। अदुवा र लसुन भुटिसकेपछि यसमा अब म एक चम्चा जिराको धुलो राख्दैछु। जिराको धुलो राखेसँगै यसमा मैले 1/2 चम्चा जति रातो धुलो खुर्सानी राखेँ। अब यसमा मैले 1.5 चम्चा जति धनियाँको धुलो पनि राखेँ। आगोको हिटलाई हामीले लोमै राख्नेछौँ र यो मसलालाई केही बेर भुट्नेछौँ। मसला यतिको भुटिसकेपछि यसमा मैले 3 मिडियम साइजको टमाटर काटेको राखेँ। अब यो टमाटरलाई पनि एकचोटि चलाइदिने। अब यसमा हामीले दाल एड गर्नेछौँ। मैले चाहिँ यहाँ मुङको दाल लिएकी छु। यसलाई यसरी भिजाएर राखेर लिएकी छु। हजुरले यसको ठाउँमा कुनै पनि दाल राखेर बनाउन सक्नुहुन्छ। दाल राखे सँगसँगै यसमा स्वाद अनुसार नुन पनि राखिदिने। नुन राखिसकेपछि यसलाई अब एकचोटि राम्रोसँग चलाएर मसलाहरूसँग मिक्स गरिदिने। अब भने यसलाई ढाकेर हामीले 5 मिनट जति लो हिटमा पाक्न दिन्छौँ। 5 मिनट भइसकेको छ। यसमा हालेको मसलाहरू पनि राम्रोसँग पाकिसक्यो। अब यसलाई एकचोटि चलाइदिने। अब भने यसमा हामी पानी एड गर्नेछौँ। हजुरलाई कतिको धेरै या थोरै झोल मनपर्छ त्यो अनुसार हजुरले यसमा पानी एड गर्न सक्नुहुन्छ। मैले यो कचौराबाट यसमा 3 कचौरा पानी एड गरेँ। सबै पानी एड गरिसकेपछि यसलाई एकचोटि राम्रोसँग चलाइदिउँ। अब भने कुकरको बिर्को लगाइदिने र ग्यासको हिटलाई मिडियम टु हाईमा राखेर यसमा हामीले कम्तीमा पनि 7-8 र धेरैमा 10 सिटीसम्म लगाउनु पर्ने हुन्छ। किनभने खसीको खुट्टालाई पाक्न टाइम लाग्छ र यसलाई राम्रोसँग गलाएर पकायो भने मात्र यसको झोल मिठो हुने हुँदा यसलाई चाहिँ हामीले अलिक धेरै नै सिटी लगाएर पकाउनु पर्ने हुन्छ। कुकरमा सिटी लाग्न थालिसकेको छ। मैले चाहिँ यहाँनिर 8 सिटी जति लगाएँ। यसलाई एकचोटि चेक गर्नेछु। यदि पाकेको छैन भने फेरि पनि हामी सिटी लगाएर पकाउनेछौँ। ग्यासको हिटलाई अफ गरिदिने र यसलाई एकछिन सेलाउन दिने। अब भने यसलाई हामी चेक गर्नेछौँ। दाल चाहिँ एकदम मजाले गलिसकेको छ। अब हामी मासुलाई पनि चेक गरौँ। यो खसीको खुट्टाको मासु पनि राम्रोसँग पाकिसक्यो। अब भने म यहाँ ग्यासको हिटलाई फेरि अन गर्छु र यसमा थोरै गरम मसला एड गर्दैछु। गरम मसला सँगसँगै यसमा मैले थोरै मरिचको धुलो पनि एड गरेँ। यो चाहिँ अप्सनल हो। यदि हजुरलाई मन परेन भने नराख्नु भए पनि हुन्छ। योसँगै यसमा मसिन गरी काटेको हरियो धनियाँ पनि एड गरिदिने। गरम मसला एड गरेको हुँदा यसलाई हामीले 1 मिनट जति पकाउनु पर्ने हुन्छ। यदि हजुरहरूलाई योभन्दा अलिक पातलो झोल मनपर्छ भने अलिकति पानी एड गरिदिनुहोस् र नुन पनि एड गरिदिनुहोस्। मैले चाहिँ यसलाई यतिकै निकालेँ। यसरी नै हजुरहरूले जाडो महिनामा तात्तातो यो दालखुट्टी बनाएर एकचोटि खानुहोला। यो चाहिँ एकदमै स्वादिलो पनि हुन्छ र जाडो महिनामा यो एकदमै हेल्दी पनि हुन्छ।
हजुरलाई मैले बनाएको रेसिपी कस्तो लाग्यो? यदि यो रेसिपी मन परेमा मेरो यो भिडियोलाई लाइक र सेयर गरिदिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि मेरो च्यानल इजी किचन रेसिपीलाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनु होला। थ्याङ्क यू।